नमस्कार। आजको यस एपिसोडमा तपाईहरुलाई स्वागत गर्दछु। आजको यस एपिसोडमा म तपाईहरुलाई ग्रेभिटेसनसँग सम्बन्धित केही न्यूमेरिकल प्रब्लम्सहरुको बारेमा डिस्कसन गर्दैछु। सो सुरुमा हामीले यसमा थाहा पाउनुपर्ने भनेको यो टपिक्सको प्रब्लम न्यूमेरिकल प्रब्लम्सहरु सल्भ गर्नका लागि हामीले न्युटन्स ल अफ ग्रेभिटेसन केही फर्मुलाहरु थाहा पाउनु पर्यो। पहिलो छ न्युटन्स ल अफ ग्रेभिटेसन, जुन हामीले लोअर क्लासमा पनि पढ्दै आइरहेका थियौं। F इक्वल टु फोर्स इक्वल टु G m बाई r स्क्वायर छ। त्यस्तै एक्सेलरेसन ड्यू टु ग्रेभिटी अफ दैट हेभेन्ली बडी अथवा अर्थको कुरा गर्ने हो भने एट दैट पोइन्टमा G इक्वल टु gm बाई r स्क्वायर पाउन सक्छौं। r इज द डिस्टेन्स फ्रम द सेन्टर टु दैट पोइन्ट। अब यो एक्सेलरेसन ड्यू टु ग्रेभिटी भ्यारिज फ्रम प्लेस टु प्लेस, त्यसैले अब यसको भेरिएसन हेर्ने भने हाइट अनुसार, डेप्थ अनुसार र ल्याटिट्युड अथवा रोटेसन अनुसार पनि भ्यारी हुन्छ। सो हाइट अनुसार कसरी भ्यारी हुन्छ भन्ने कुरा गरौँ भने G इक्वल टु gm बाई r प्लस h होल स्क्वायर हुन्छ। यसमा m मास अफ द हेभेन्ली बडी अथवा मास अफ द अर्थ, कैपिटल R रेडियस अफ द अर्थ, अनि h भनेको चाहिँ हाइट फ्रम द सर्फेस, हाइट एबोभ द सर्फेस छ। यदि h भेरी भेरी लेस देन r छ भने त्यो बेलामा हामी g प्राइम इक्वल टु g1 माइनस 2h बाई r फर्मुलाबाट पनि रिप्रेजेन्ट गर्न सक्छौं। तर यो स्पेशल केस h भेरी भेरी लेस देन r हुँदाखेरि मात्र पोसिबल छ। अर्को डेप्थ अनुसार पनि g भ्यारी हुन्छ। सो d डेप्थमा छ भने हामी g प्राइम g1 माइनस d बाई r फर्मुला पाउन सक्छौं। यहाँ g भनेको एक्सेलरेसन ड्यू टु ग्रेभिटी एट द सर्फेस अफ द अर्थ हो। त्यस्तै रोटेसन अनुसार पनि हामीले एक्सेलरेसन ड्यू टु ग्रेभिटीको भेरिएसन पाउन सक्छौं। ल्याटिट्युड अनुसार पनि भेरिएसन पाउन सक्छौं भने g प्राइम इक्वल टु g1 माइनस ओमेगा स्क्वायर r cos स्क्वायर थीटा बाई g पाउन सक्दछौं। अथवा वी क्यान राइट सिम्पली, यो ब्र्याकेट हटाउदिए हो भने यो यसरी g प्राइम इक्वल टु g माइनस ओमेगा स्क्वायर r cos स्क्वायर थीटा पनि लेख्न सक्छौं। ग्रेभिटेशनल फिल्ड इन्टेन्सिटी जसलाई हामीले E ले रिप्रेजेन्ट गर्छौं अथवा I ले रिप्रेजेन्ट गर्छौं, that is the force experienced by unit mass that is equal to acceleration due to gravity हुन्छ न्यूमेरिकली। त्यस्तै अब हामीले कुनै स्याटेलाइटहरु लन्च गरिरहेका छौं अथवा नेचुरल स्याटेलाइटै रिभल्भ भइरहेछ भने त्यो अर्बिटमा त्यस स्याटेलाइटको सर्टेन भेलोसिटी हामी पाउन सक्छौं, जसलाई हामी अर्बिटल भेलोसिटी भन्छौं। अर्बिटमा त्यसको भेलोसिटीलाई अर्बिटल भेलोसिटी को फर्मुला v इक्वल टु रूट ओभर gm बाई r प्लस h छ। यदि h सर्फेसबाट हाइट h लेस देन r रेडियस अफ द अर्थ छ भने त्यो बेला हामी v इक्वल टु रूट ओभर gr पनि लेख्न सक्छौं, वेयर g इज द एक्सेलरेसन ड्यू टु ग्रेभिटी एट द सर्फेस। त्यस अर्बिटमा हुँदाखेरि, त्यो हाइटमा हुँदाखेरि त्यसको टाइम पिरियड कति छ भनेर निकाल्नु पर्यो भने वी हेभ अ फर्मुला टाइम पिरियड इक्वल टु 2 पाई बाई r रूट ओभर r प्लस h बाई g। तर यहाँ r प्लस h चाहिँ हामी क्यूब पाउँछौं। सो r प्लस h होल क्यूब बाई g फर्मुला युज गरेर टाइम पिरियड निकाल्न सक्छौं भने त्यति टाइम पिरियड भएको स्याटेलाइटलाई कति हाइटमा राख्नु पर्यो भनेर निकाल्ने हो भने हामी क्यूब रुट t स्क्वायर r स्क्वायर g बाई 4 पाई स्क्वायर अनि यता माइनस r यो फर्मुला युज गरेर हाइट निकाल्न सक्दछौं। त्यस्तै ग्रेभिटेशनल पोटेन्शियल एनर्जी जसलाई हामीले u ले रिप्रेजेन्ट गर्छौं, ग्रेभिटेशनल पोटेन्शियल एनर्जी को फर्मुला माइनस g m by
आर हुन्छ। आर भनेको अर्थको सेन्टरदेखि त्यो पोइन्टसम्मको डिस्टेन्सलाई हामी आर भन्छौँ। सो जी ग्रेभिटेसनल कन्स्ट्यान्ट, एम क्यापिटल एम मास अफ द अर्थ अथवा मास अफ द हेभनली बडी, अनि स्मल एम इज द मास अफ द अब्जेक्ट विच इज मुभ फ्रम one point to another point अथवा इन्फिनिटी टु द्याट पोइन्ट। यो माइनस साइनले त्यो अब्जेक्ट चाहिँ ग्रेभिटेसनल फिल्ड अथवा गिभन अर्थले अथवा गिभन प्लानेटले एट्र्याक्ट गरेको छ भन्ने बुझाउँछ। ग्रेभिटेसनल पोटेन्सियल मात्र भन्यो भने युनिट मासलाई हामीले इन्फिनिटीबाट त्यो पोइन्टसम्म ल्याउँदाखेरि कति वर्क डन गर्नुपर्छ त्यो वर्क डनलाई भन्छौँ, जसलाई हामीले भीले रिप्रेजेन्ट गर्छौँ। भी इक्वल टु माइनस जी एम बाई आर हुन्छ। यो ग्रेभिटेसनल पोटेन्सियललाई हामी फाइले पनि रिप्रेजेन्ट गर्न सक्दछौँ। अर्को एस्केप भेलोसिटी थाहा छ। एस्केप भेलोसिटी भनेको कुनै पनि अब्जेक्टलाई अर्थको ग्रेभिटेसनल फिल्ड भन्दा बाहिर पठाउनु पर्यो भने कति भेलोसिटीले प्रोजेक्ट गर्नुपर्छ त फाल्नुपर्छ त, त्यो भेलोसिटीलाई हामी एस्केप भेलोसिटी भन्छौँ। एस्केप भेलोसिटी इक्वल टु रुट ओभर 2gr पाउन सक्दछौँ। अब लागौँ न्युमेरिकल सल्भ गर्नको लागि। पहिलो प्रश्न छ, इफ द रेडियस अफ द अर्थ श्रिङ्क बाई 2%, अर्थको रेडियस 2%ले श्रिङ्क भएको छ, इट्स मास रिमेन अनचेन्ज्ड, हाउ वुड द भ्यालु अफ एक्सलरेसन ड्यु टु ग्रेभिटी अफ द अर्थ चेन्ज भनेको छ। हामीलाई के दिएको छ भन्दाखेरि क्वेसनले हामीलाई चेन्ज इन आर को पर्सेन्टेज दिएको छ, चेन्ज इन रेडियस द्याट इज 2%। क्वेसनले के पनि भनेको छ भन्दाखेरि चेन्ज इन मास चाहिँ 0 हुन्छ, अनचेन्ज्ड हुन्छ भनेको छ र हामीलाई निकाल भनेको छ। अब कतिले चेन्ज भयो त त्यसलाई पनि हामी पर्सेन्टेजमै निकाल्छौँ। वाट इज द चेन्ज इन एक्सलरेसन ड्यु टु ग्रेभिटी भन्ने कुरा छ। तर हामीलाई एक्सलरेसन ड्यु टु ग्रेभिटीको फर्मुला थाहा छ, जी इक्वल टु जीएम बाई आर स्क्वायर। सो यो फर्मुलामा जी क्यापिटल जी र क्यापिटल एम कन्स्ट्यान्ट क्वान्टिटिज हुन्, तर रेडियस चेन्ज भइराखेको छ भने एक्सलरेसन ड्यु टु ग्रेभिटी पनि चेन्ज हुनु पर्यो। देयरफोर वी क्यान राइट डेल्टा जी बाई जी इक्वल टु ट्वाइस डेल्टा आर बाई आर। डेल्टा जी भनेको चेन्ज इन एक्सलरेसन ड्यु टु ग्रेभिटी। सो यसैलाई हामी डेल्टा जी बाई जी इन्टु 100% में लेख्ने हो भने डेल्टा आर बाई आर इन्टु 100 को फर्ममा पनि लेख्न सक्छौँ। सो पर्सेन्टेज चेन्ज डेल्टा जी बाई जी इन्टु 100 गर्ने हो भने यसको भ्यालु 2% हो, त्यसैले हाम्रो एन्सर चाहिँ 4% आउँछ। सो अर्थको रेडियस 2% ले श्रिङ्क भयो भने एक्सलरेसन ड्यु टु ग्रेभिटी चाहिँ 4% ले चेन्ज आउँछ। सो भाइ बहिनीहरूले यो कुरा बुझ्नुभयो होला। अब लागौँ अर्को क्वेसनतिर। अर्को क्वेसन छ, सो क्याल्कुलेट द हाइट, हामीलाई हाइट क्याल्कुलेट गर्नुपर्ने छ एबोभ द अर्थ सर्फेस at which the value of acceleration due to gravity is half of its value on the earth surface. So हामीलाई एउटा हेभनली बडी अर्थ दिएको छ जसको रेडियस आर, रेडियस चाहिँ कति छ त हामीलाई गिभन दिएको छ, रेडियस अफ द अर्थ इज 6400 किलोमिटर दिएको छ। अनि हामीले निकाल्नु पर्ने भनेको हाइट निकाल भनेको छ। कति हाइट, यसरी हाइट निकाल्ने कि अर्थको सर्फेसमा जीएस एक्सलरेसन ड्यु टु ग्रेभिटी छ भने त्यस हाइटमा एक्सलरेसन ड्यु टु ग्रेभिटी सर्फेसमा भन्दा हाफ हुनु पर्यो। सो एक्सलरेसन ड्यु टु ग्रेभिटी एट द सर्फेस हामीलाई थाहा छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर अथवा 10 मिटर पर सेकेन्ड स्क्वायर। सो एक्सलरेसन ड्यु टु ग्रेभिटी एट द्याट हाइट इज क्वेसन अनुसार जीएस बाई 2 छ, हाफ हुन्छ भनेको छ र हामीलाई एच निकाल भनेको छ। कति हाइटमा चाहिँ एक्सलरेसन ड्यु टु ग्रेभिटी सर्फेसमा भन्दा हाफ हुन्छ भन्ने क्वेसन गरेको छ। सो हामीलाई थाहा छ कि जी इक्वल टु जीएम बाई सर्फेसको केसमा जीएम बाई आर स्क्वायर,
हाइटको केसमा GH को केस हाइटको केसमा GH चाहिँ हामी R plus H स्क्वायर लेख्न सक्छौं। सो यो दुईटा सल्भ गर्ने हो भने डिवाइड गर्ने हो भने हामी R स्क्वायर बाइ R plus H होल स्क्वायर पाउन सक्छौं। सो GH लाई हामीले इन टर्म्स अफ GS लेख्न सक्छौं। R को भ्यालु दिएको छ 6400 किलोमिटर। सो यो इक्वेसन यो सब्स्टिट्युट भ्यालुहरु सब्स्टिट्युट गरेर सिम्प्लिफाई गरेर हामीले क्याल्कुलेट गर्ने हो भने H को भ्यालु करिब करिब 26050 किलोमिटर पाउन सक्छौं। सो यसबाट हामी के कन्क्लुजन निकाल्न सक्छौं त भन्दाखेरि at 2650 kilometer above the earth's surface the acceleration due to gravity is half to that on the surface of the earth भन्ने कुरा चाहिँ बुझ्न सक्छौं। सो भाइ बहिनीले यसरी न्यूमेरिकल प्रब्लम गर्दाखेरि लास्टमा एउटा कन्क्लुडिङ सेन्टेन्स पनि लेख्नु पर्छ, त्यो चाहिँ नबिर्सिनु होला। अब थर्ड प्रब्लम छ, इफ g0 is the acceleration due to gravity on the surface, अर्थ को सर्फेसमा एक्सेलरेसन g0 छ, find the values of acceleration due to gravity at height equal to r/2 र अर्को चाहिँ डेप्थ equals to r/2 छ। सो फर्स्ट केसमा हेरौं। फर्स्ट केसमा हेर्ने भने हामीलाई सर्फेसको g दिएको छ, यो अर्थ मान्दियौं, अर्थको रेडियस r छ, सर्फेसमा g0 दिएको छ। अब हामीलाई h हाइटमा एक्सेलरेसन निकाल्नु पर्यो, तर h भनेको अर्थको रेडियसको हाफ छ। सो अघिकै प्रिभियस केसमा जस्तै हामी gh बाइ gs भनेको अहिले सर्फेसमा भनेको g0 छ, gh बाइ g0 लाई हामीले r स्क्वायर बाइ r प्लस h होल स्क्वायर फर्मुला राख्न सक्छौं र h को भ्यालु r/2 h को भ्यालु हामीले r/2 राख्न सक्छौं। h को भ्यालु r/2 राखेर हामीले सिम्प्लिफाई गर्ने हो भने g at height h will be equal to 4/9 times the acceleration due to gravity at the surface। अब हामीलाई acceleration due to gravity on the earth surface को भ्यालु 9.8 मीटर पर सेकेन्ड स्क्वायर अथवा 10 मीटर पर सेकेन्ड स्क्वायर राख्ने हो भने हाइट, त्यो हाइटमा एक्सेलरेसन ड्यू टु ग्रेभिटी कति छ क्याल्कुलेट गर्न सक्दछौं। सेकेन्ड केसमा हामीलाई डेप्थमा एक्सेलरेसन ड्यू टु ग्रेभिटी कति हुन्छ भनेर निकाल्न भनेको छ सर्टेन डेप्थ d डेप्थमा, र d डेप्थ भनेको हाम्रो r/2 दिएको छ। हामीलाई थाहा छ कि d डेप्थमा एक्सेलरेसन ड्यू टु ग्रेभिटी निकाल्ने भनेको g प्राइम इक्वल टु सर्फेसको टाइम्स 1 माइनस d बाइ r हुन्छ। सो d इक्वल टु r बाइ क्यापिटल r/2 फर्मुला राखेर हामीले गर्ने हो भने सिम्प्लिफाई गर्ने हो भने g प्राइम चाहिँ g0 बाइ 2 हामी पाउन सक्दछौं। सो r/2 हाइटमा 4/9 अफ द g0 हुन्छ भने डेप्थ इक्वल टु r/2 मा चाहिँ g0 बाइ 2 सर्फेसको भन्दा हाफ एक्सेलरेसन ड्यू टु ग्रेभिटी पाउन सक्दछौं। अब अर्को प्रब्लम छ, if the earth stops rotating about its axis, what will be the change in the acceleration due to gravity at place on the equator भनेको छ। हामीलाई थाहा छ कि एक्सेलरेसन ड्यू टु ग्रेभिटी भेरिज विथ हाइट, डेप्थ एज वेल एज रोटेसन। सो रोटेसनको कारणले पनि भेरिएसन पाउन सक्छौं एक्सेलरेसन ड्यू टु ग्रेभिटीमा। यो इक्वेटर भयो, यो चाहिँ हाम्रो पोल छ, यो इक्वेटर। सो हामीलाई के थाहा छ भन्दाखेरि variation of g at due to rotation is given by g prime equal to g 1 minus omega square r cos square theta by g अथवा g prime equal to g minus omega square r cos square theta ले चेन्ज हुन्छ। तर at equator
at equator theta equal to 0 degree, त्यसैले cos theta को value 1 आयो. So we can find g prime equal to g minus omega square r cos square theta छ भने रोटेसन नहुँदाखेरि g हुन्छ, रोटेसन हुँदाखेरि g प्राइम हुन्छ भनेपछि हामीले चेन्ज, हामीलाई इक्वेसनले चेन्ज निकाल भनेको छ. त्यसैले चेन्ज इन g भनेको त g minus g प्राइम हो, that is equal to omega square r, सरी यहाँनिर cos theta 1 भइसकेको छ. सो ओमेगा स्क्वायर r हुन्छ. सो ओमेगा लाई हामीले टाइम पिरियडको टर्म्समा लेख्न सक्छौं. ओमेगा भनेको 2 पाई बाइ t हो स्क्वायर. टाइम पिरियड अफ द अर्थ भनेको त फेरि 24 आवर्स हो. 24 आवर्सलाई हामी सेकेन्डमा कन्भर्ट गर्न सक्छौं. सो यसरी डेल्टा g हेर्ने हो भने, सो सल्भिङ द भ्यालु अफ t र सल्भिङ द भ्यालु अफ r 2 पाई बाइ t, t इक्वल टु 24 आवर्स भयो. r भनेको रेडियस दिएको छ, रेडियस हामीलाई 6.4 इन्टु 10 टु पावर 6 दिएको छ भने यो सल्भ गर्ने हो भने आवर एन्सर विल बी अबाउट 0.034 चाहिँ पाउन सक्दछौँ. सो यति कुरा याद गरौँ. त्यस्तै अर्को क्वेसन छ, at what angular speed the earth have to rotate for the weight of an object to be at the equator to be 0. अब अर्थ को इक्वेटरमा वेट 0 हुनलाई कति एंगुलर स्पीड अथवा कति ओमेगा एंगुलर फ्रिक्वेन्सीले, एंगुलर भेलोसिटीले मुभ हुनु पर्यो रे भनेपछि यो अर्थ छ, यो इक्वेटर छ. हामीलाई थाहा छ at equator g prime equal to g minus omega square r cos square theta. तर theta equal to equator मा 0 डिग्री हुन्छ, त्यसैले g prime equal to g minus omega square r हुन्छ. तर अघि नै थाहा भइसक्यो इक्वेसनले के भनेको छ, वेट चाहिँ 0 हुनु पर्यो. अब वेट भनेको त फेरि हाम्रो mg हो. सो इक्वेटरमा mg प्राइम हुनु पर्यो. अब वेट 0 हुनलाई त g प्राइम 0 हुनु पर्यो, g प्राइम 0 हुनु पर्यो. त्यसैले वेट 0 हुँदाखेरि g प्राइम 0 हुनु पर्यो. सो वी क्यान राइट ओमेगा स्क्वायर r इक्वल टु g हुन्छ. ओमेगा स्क्वायर r इक्वल टु g, देयरफोर ओमेगा इक्वल टु रूट ओभर g बाई r हामी लेख्न सक्छौं. अब g को भ्यालु हामीलाई 9.8 दिएको छ अथवा 10 दिएको छ. r को भ्यालु रेडियस अफ द अर्थ हामीलाई थाहा छ 6.4 इन्टु 10 टु पावर 6. सो सल्भिङ द भ्यालु अफ g 9.8 मिटर पर सेकेन्ड स्क्वायर र r 6.4 इन्टु 10 टु पावर 6 मिटर राखेर हामीले सल्भ गर्ने हो भने हाम्रो एन्सर 1.2 टाइम्स 10 टु पावर -3 रेडियन पर सेकेन्ड चाहिँ पाउन सक्छौं. र साथसाथै हामीलाई सेकेन्ड क्वेसन के सोधेको छ भन्दाखेरि व्हाट वुड बी द ड्युरेसन अफ 1 डे देन भनेको छ. अहिलेको अर्थको रोटेसन हेर्ने हो भने स्पिड, अहिलेको अर्थको जति स्पिडले एंगुलर भेलोसिटीले मुभ भइरहेछ त्यो बेला 1 डे भनेको 24 आवर्स हो. तर अब यो नयाँ एंगुलर भेलोसिटीले मुभ भयो भने 1 डे को भ्यालु कति हुन्छ त, टाइम कति हुन्छ भन्दाखेरि हामीलाई थाहा छ टाइम पिरियड t इक्वल टु 2 पाई बाई ओमेगा. सो यो 2 पाई बाई ओमेगा, ओमेगा को भ्यालु यसबाट सब्स्टिट्युट गर्ने हो भने हाम्रो एन्सर 1.41 आवर्स पाउन सक्छौं. 1.41 आवर्स चाहिँ न्यू टाइम पिरियड हुन्छ जब अर्थ को इक्वेटरमा चाहिँ वेट अफ द अब्जेक्ट 0 हुन्छ. त्यो 0 हुनको लागि एंगुलर फ्रिक्वेन्सी, एंगुलर स्पिड 1.2 टाइम्स 10 टु पावर -3 रेडियन पर सेकेन्ड हुनु आवश्यक पर्दछ. अर्को क्वेसन छ, द एस्केप भेलोसिटी अफ अ बडी अन द अर्थ सर्फेस इज 11.2 किलोमिटर पर सेकेन्ड. A body is projected with twice its speed
escape velocity भन्दा twice ले प्रोजेक्ट गरेको छ, लन्च गरेको छ. What is the speed of the body at infinity? Infinity मा कति स्पिड हुन्छ? And we are asked to ignore the presence of other heavenly body. जी हामीले यसको velocity को हामीलाई कन्सेप्ट थाहा छ कि जस्तै यो अर्थ भयो जसको रेडियस r छ, जसको मास m छ, सरफेसमा g छ भने यो सरफेसबाट हामीले इन्फिनिटी सम्म कुनै अब्जेक्टलाई पुर्याउनको लागि सर्टेन मिनिमम भेलोसिटीले लन्च गर्नुपर्छ. त्यो भेलोसिटीलाई नै हामी के भन्छौँ त? एस्केप भेलोसिटी. सो हियर वी आर गिवन escape velocity is 11.2 किलोमिटर पर सेकेन्ड. तर 11.2 किलोमिटर पर सेकेन्डमा अब्जेक्टलाई प्रोजेक्ट नगरिकन यहाँ एउटा अब्जेक्टलाई भेलोसिटी ट्वाइस द एस्केप भेलोसिटीले प्रोजेक्ट गरेको छ, एस्केप भेलोसिटीको ट्वाइसले प्रोजेक्ट गरेको छ भनेपछि यो 22.4 किलोमिटर पर सेकेन्डले प्रोजेक्ट गरेको छ भने यो इन्फिनिटीमा पुग्दाखेरि त्यो अब्जेक्टको भेलोसिटी कति हुन्छ भन्ने क्वेसन छ. यदि एस्केप भेलोसिटीले प्रोजेक्ट गरेको हो भने त माथि जाँदै गर्दाखेरि भेलोसिटी घट्दै जान्छ र इन्फिनिटीमा पुगेपछि हामी 0 मान्न सक्छौँ. मिनिमम भेलोसिटीले प्रोजेक्ट गर्दाखेरि इन्फिनिटीमा पुगेपछि 0 भन्न पाइयो. तर यो केसमा त भेलोसिटी मिनिमम होइन कि ट्वाइस अफ द एस्केप भेलोसिटीले प्रोजेक्ट गरेको छ भनेपछि त्यो इन्फिनिटीमा पुग्दाखेरि त 0 हुँदैन, त्योभन्दा बढी भेलोसिटी पाउन सक्छौँ भनेपछि कति भेलोसिटी चाहिँ हुन्छ इन्फिनिटीमा भनेको छ. सो त्यसको लागि हामी कन्जर्भेसन अफ इनर्जीबाट युज गर्न सक्छौँ. हेर्नुहोस् त, सर्फेसमा हुँदाखेरि एट सर्फेसमा हुँदाखेरि इनर्जी एट द सर्फेस भनेको काइनेटिक इनर्जी हुनु पर्यो हाफ mv². v भेलोसिटीले प्रोजेक्ट गरेको छ. साथै त्यो सर्फेसमा त्यो रेडियसमा पोटेन्शियल इनर्जी भनेको gm/r हुन्छ. तर इन्फिनिटीमा हेर्ने हो भने इन्फिनिटीमा e इन्फिनिटी हेर्ने हो भने त त्यहाँ नयाँ भेलोसिटी हुन्छ, v'² हुन्छ. तर इन्फिनिटीमा त पोटेन्शियल इनर्जी 0 हुन्छ. सो फ्रम कन्जर्भेसन अफ इनर्जी हामी के पाउन सक्छौँ त? हाफ mv² minus gm/r जुन पोटेन्शियल इनर्जी एट द सर्फेस छ त्यो चाहिँ टोटल इनर्जी एट द इन्फिनिटीसँग बराबर हुनुपर्छ. सो यो m क्यान्सल गर्न सक्छौँ. टोटल इनर्जी एट द सर्फेस इज इक्वल टु टोटल इनर्जी एट द इन्फिनिटी. सो यसरी सल्भ गर्दाखेरि v भनेको त ट्वाइस अफ द एस्केप भेलोसिटी हो, ट्वाइस अफ द एस्केप भेलोसिटी छ. त्यसैले v को भ्यालु हामीलाई थाहा छ 22.4. त्यस्तै gm/r को कुरा गर्ने हो भने यो gm/r नै अहिलेलाई राखिराखौँ इक्वल टु हाफ v'² छ. अर्को हामीलाई के पनि थाहा छ भन्दाखेरि यो एस्केप भेलोसिटीको फर्मुला √2gm/r पनि थाहा छ. त्यसैले यो gm/को r लाई हामीले इन टर्म्स अफ एस्केप भेलोसिटी लेख्न सक्छौँ. इन टर्म्स अफ एस्केप भेलोसिटी को फर्ममा लेख्ने हो भने यो स्क्वायर छ है त 22.4 स्क्वायर छ. सो यो एस्केप भेलोसिटी को फर्ममा हामीले gm/r लाई लेख्न सक्छौँ भने एस्केप भेलोसिटी को भ्यालु हामीलाई थाहा छ. सो gm/r को भ्यालुलाई एस्केप भेलोसिटी र एस्केप भेलोसिटी को भ्यालु 11.2 किलोमिटर पर सेकेन्ड राखेर हामीले सल्भ गर्ने हो भने यो भेलोसिटी एट इन्फिनिटी विल बी 19.4 किलोमिटर पर सेकेन्ड हुन्छ. 19.4 किलोमिटर पर सेकेन्ड. यसरी अर्थको सर्फेसबाट कुनै अब्जेक्टलाई ट्वाइस द एस्केप भेलोसिटीमा प्रोजेक्ट गर्ने हो भने हाम्रो त्यो अब्जेक्टको भेलोसिटी इन्फिनिटीमा 19.4 किलोमिटर पर सेकेन्ड पाउन सक्दछौँ. अब अर्को क्वेसन हेरौँ. अर्को क्वेसन छ, देयर इज अ सैटेलाइट of mass 200 kg is to be lifted at the orbit 2.2 into 10 to the power 4
kilometer radius. If the radius and the mass of the earth are को radius दिएको छ 6.37 times 10 to power 6 meter र earth को mass दिएको छ 5.98 times 10 to power minus 24 kg छ भने how much additional potential energy is required to lift the satellite? earth छ अनि earth को mass दिएको छ हामीलाई mass of the earth 5.98 times 10 to the power 24 kg. त्यस्तै radius of the earth दिएको छ 6.37 times 10 to the power 6 meter. mass of the satellite दिएको छ 200 kg. त्यो satellite लाई हामीले radius r 2.2 times 10 to the power 4 kilometer height मा राख्नु पर्ने छ. So यो surface बाट त्यो height यो center देखि यो orbit मा राख्दाखेरि त्यो orbit को radius भनेको 2.2 into 10 to the power 4 किलोमिटर छ. earth को radius भनेको 6.37 into 10 to the power 6 मिटर छ. अब यस हाइट मा हामीले सैटेलाइट राख्नु पर्यो भनेपछि यो सरफेस बाट त्यो पोइन्ट सम्म लग्नको लागि हाउ मच एनर्जी इज रिक्वायर्ड भनेको छ. हामीलाई थाहा छ पोटेन्शियल एनर्जी एट द सरफेस भनेको -g m by r छ. अब यो m भनेको मास अफ द अर्थ g m e by r लेख्न पाइयो मास अफ द अर्थ by g. त्यस्तै गरेर त्यो अर्बिटमा हेर्ने हो भने पोटेन्शियल एनर्जी एट दैट अर्बिटमा हेर्ने हो भने हामी के पाउन सक्छौं त -g m by r. सो यो चाहिँ पोटेन्शियल भयो तर हामीलाई इन टोटल एनर्जी पोटेन्शियल एनर्जी निकाल्नु पर्ने छ. सो देयर इज द मास अफ द सैटेलाइट पनि राख्नु पर्यो -g m by r अनि त्यो अर्बिटमा -g m by यो स्मल r हुनु पर्यो. सो यसरी यो हामीलाई g थाहा छ मास अफ द अर्थ मास अफ द हेभनली बडी थाहा छ भने यूएस पनि थाहा भयो पोटेन्शियल ग्रेभिटेशनल पोटेन्शियल एनर्जी एट द सरफेस. त्यस्तै g थाहा छ मास अफ द अर्थ थाहा छ मास अफ द गिवन सैटेलाइट पनि दिएको छ र रेडियस अफ द अर्बिट पनि हामीलाई थाहा भएको कारणले गर्दाखेरि एडिशनल एनर्जी कति दिनु पर्यो भन्दाखेरि सो एनर्जी वी नीड टु सप्लाई इज पोटेन्शियल एनर्जी एट द अर्बिट माइनस पोटेन्शियल एनर्जी एट द सरफेस हुन्छ. सो यो फर्मुलाहरू सब्स्टिट्युट गरेर अब u नट को भ्यालु -g m by r छ. यूएस को फर्मुला एक्सप्रेसन -g m by r छ. यो क्यापिटल m भनेको मास अफ द अर्थ नै हो यसमा कन्फ्युजन नहुनु. त्यसै हामीले यहाँनिर मास अफ द अर्थ मास अफ द सैटेलाइट गर्ने हो भने 1 by r minus 1 by r फर्मुला युज गरेर हामी क्याल्कुलेट गर्न सक्छौं. सो भ्यालुजहरु सब्स्टिट्युट गरेर क्याल्कुलेट गर्ने हो भने हाम्रो आन्सर 8.9 times 10 to the power 9 जूल आन्सर पाउन सक्दछौं. सो सरफेसबाट त्यस हाइटमा त्यति अर्बिटसम्म सैटेलाइट राख्नु पर्यो भने 8.9 into 10 to the power 9 जूल एनर्जी सप्लाई गर्नुपर्ने हुन्छ. अब अर्को क्वेशन छ टेकिङ द अर्थ टु बी युनिफर्म स्फियर अफ रेडियस. अर्थ एउटा युनिफर्म स्फियर मानिएको छ एन्ड द भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्रेभिटी एट द सर्फेस इज 10 meter per second square. Calculate the total energy required to raise a satellite of mass 200 kg at a height of 800 km from the ground and set it into a orbit at this altitude. अघिको प्रिभियस क्वेशनमा चाहिँ सैटेलाइटलाई सरफेसबाट त्यो अर्बिटसम्म मात्र लिफ्ट गर्नु थियो. त्यसैले हामीले सरफेसको र त्यो अर्बिटको पोटेन्शियल एनर्जीको डिफरेन्स मात्र निकाल्यौं. तर यो क्वेशनले के भनेको छ टु सेट द सैटेलाइट इन्टु सर्कुलर अर्बिट. यो सैटेलाइटलाई यो सर्कुलर अर्बिटमा पनि राख्नु पर्यो भनेपछि सरफेसबाट हाइटसम्म लग्नलाई केही पोटेन्शियल एनर्जी चाहियो भने
रोटेट गर्नलाई केही एनर्जी चाहियो, टोटल सडन काइनेटिक एनर्जी चाहियो। त्यसैले हामीलाई यहाँनिर रेडियस अफ द अर्थ दिएको छ 6400 किलोमिटर, एक्सेलरेसन ड्यू टु ग्रेभिटी एट द सर्फेस दिएको छ 10 मिटर पर सेकेन्ड स्क्वायर, मास अफ द स्याटेलाइट दिएको छ 200 केजी, अनि हाइट एबभ द अर्थ दिएको छ 800 किलोमिटर दिएको छ। सो अब how much energy is required to lift the object and to set that satellite in a given orbit छ भने केही पोटेन्शियल एनर्जी दिनु पर्यो। पोटेन्शियल एनर्जी दिनु पर्दाखेरि हामीलाई के थाहा छ भन्दाखेरि पोटेन्शियल एनर्जी एट द सर्फेस भनेको -gm/r हो। पोटेन्शियल एनर्जी एट द सर्फेस, पोटेन्शियल एनर्जी एट दैट हाइट हेर्ने भने यो स्मल m पनि छ। पोटेन्शियल एनर्जी एट सर्फेस चाहिँ -gmm/r छ। पोटेन्शियल एनर्जी एट हाइट चाहिँ -gmm/r प्लस h हाइटमा छ भनेपछि यो सर्फेसबाट h हाइटसम्म लाग्दाखेरि हाउ मच पोटेन्शियल एनर्जी इज रिक्वायर्ड भन्ने कुरा आयो। सो हामीलाई पोटेन्शियल एनर्जी हाइटमा बढी हुन्छ कम्पेयर टु द सर्फेस। सो हामीले gmm 1/r - 1/r प्लस h एनर्जी पोटेन्शियल एनर्जी दिनु पर्यो, प्लस त्यो अब्जेक्टलाई गिभन अर्बिटमा स्याटेलाइटलाई गिभन अर्बिटमा राख्नलाई सर्टेन काइनेटिक एनर्जी पनि दिनु पर्यो। सो अर्बिटल भेलोसिटी छ त्यो केसमा 12 mv² एनर्जी दिनु पर्यो। सो अर्बिटल भेलोसिटीको एक्सप्रेसन हामीले अघि नै पढिसकेका छौँ है। अर्बिटल भेलोसिटीको एक्सप्रेसन हामीले यहाँ सुरुमा लेखिसकेका छौँ, v0 अथवा v = √gm/r + h। सो यसरी अर्बिटल भेलोसिटीको एक्सप्रेसन राखौँ, यो gm 1/r - 1/r + h यो फर्मुला छ, प्लस 12 mgm/r + h अर्बिटल भेलोसिटीको फर्मुला v v0 √gm/r + h छ, त्यसले यो फर्मुला युज गर्यौं। सो अब तर यहाँ मास अफ द अर्थ दिएको छैन, तर हामीलाई अझ पनि अर्को कुरा के पनि थाहा छ भन्दाखेरि एक्सेलरेसन ड्यू टु ग्रेभिटी एट द सर्फेस, अर्थको सर्फेसमा हामीलाई यहाँ g दिएको छ अन द सर्फेस भनेर, मास दिएको छैन। त्यसैले g = gm/r² फर्मुला युज गरेर gm = gr² लेख्न सक्छौँ। सो यो gm को सट्टामा gr², यो gm को सट्टामा पनि gr² राख्ने हो भने अब सबै क्वान्टिटिज हामीलाई नोन भयो, g स्मल g दिएको छ, रेडियस दिएको छ, त्यस्तै गरेर मास अफ द स्याटेलाइट पनि दिएको छ। भनेपछि सबै फर्मुलाहरूलाई हामीले सब्स्टिट्युट गर्ने हो भने याद गरौँ, सब्स्टिट्युट गर्दाखेरि सबै क्वान्टिटिजहरू एसआई युनिटमा हुनु पर्यो। त्यो सब्स्टिट्युट गरिसकेपछि एसआई युनिटमा सब्स्टिट्युट गरिसकेपछि सिम्प्लिफाई गरेर हामीले सल्भ गर्ने हो भने इनर्जीको एक्सप्रेसन भ्यालु 7.1 × 10⁻10 जुल पाउन सक्दछौँ। यसरी स्याटेलाइटलाई लिफ्ट मात्र रेज मात्र गर्ने भनेको छ कि स्याटेलाइटलाई अर्बिटमा राख्ने भनेको छ त? लिफ्ट मात्र गर्ने भनेको छ भने पोटेन्शियल एनर्जी डिफरेन्स एट द सर्फेस र त्यो अर्बिट मात्र निकाले भइहाल्यो, होइन। त्यो स्याटेलाइटलाई हामीले अर्बिटमा पनि राख्नुपर्ने छ भने काइनेटिक एनर्जी पनि कन्सिडर गर्नु पर्यो। यसरी हामीले टोटल एनर्जी रिक्वायर्ड टु पुट द स्याटेलाइट इन अ गिभन अर्बिट फ्रम द अर्थ सर्फेस निकाल्न सक्छौँ। Okay, this much for this episode, and thank you for watching this video.